साथीहरु फेरि तपाईहरुको लागि चाहिँ एउटा खुशीको खबर लिएर फेरि म तपाईहरु समक्ष उपस्थित भइसकेको छु किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आईपीओ निष्कासन गर्ने डेट चाहिँ फिक्स गरिसकेको छ यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आईपीओ निष्कासन गर्दैछ र यो कम्पनीको आईपीओ मा चाहिँ तपाईहरुले कहिले देखि चाहिँ आवेदन दिन सक्नुहुनेछ साथै यो कम्पनीको आईपीओ भर्ने अन्तिम म्याद चाहिँ कहिले सम्म रहेको छ साथै यो कम्पनीको आईपीओ मा चाहिँ तपाईहरुले कति किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ र तपाईहरुले चाहिँ यस कम्पनीको आईपीओ भर्नको लागि चाहिँ के गर्नुपर्नेछ त्यस सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ तपाईले आजको यस भिडियो भित्र प्राप्त गर्नुहुनेछ त्यसैले साथीहरु तपाईहरु पनि आईपीओ भरेर मनग्य पैसा अर्न गर्ने सोचमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला नमस्कार साथीहरु म प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा सर्वप्रथम साथीहरु आईपीओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिऊ आईपीओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ कुथेली बुखरी स्मल हाइड्रोपावर लिमिटेड यस कम्पनीको आईपीओ निष्कासन तथा प्रबन्धक काम चाहिँ एनएमबी क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आईपीओ निष्कासनको लागि चाहिँ ट्रिपल बी माइनस रेटिङ प्राप्त गरेको छ जसको मतलब चाहिँ यस रेटिङले के जनाउँछ भने यस कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्नको लागि चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ यस कुथली बुखरी स्मल हाइड्रोपावर लिमिटेड कम्पनीले चाहिँ अहिले पहिलो चरणमा आफ्नो आईपीओ निष्कासन गर्दै हो जसको मतलब चाहिँ यस कम्पनीले अहिले आयोजना प्राविधिक स्थानीय बासिन्दा साथै वैदेशिक रोजगारीमा भएका साथीभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ यस कम्पनीले अहिले पहिलो चरणमा आफ्नो आईपीओ बिक्री खुला गर्दै हो यस कुथेली बुखरी स्मल हाइड्रोपावर लिमिटेडले चाहिँ प्रतिकिता मूल्य रु 100 मा 121,868 किता आयोजना प्राविधिक स्थानीय दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वार्ड नम्बर 9 साबिकको सुस्फा छेवावती गाउँपालिकाका सम्पूर्ण वडाहरू भीमेश्वर नगरपालिका वार्ड नम्बर 1 साबिकको शुद्रावती गाउँपालिकाका सम्पूर्ण ओडाका बासिन्दाहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ त्यसै गरी प्रतिकिता रु 100 मा नै 12,186 किता चाहिँ वैदेशिक रोजगारी भएका साथीभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ यस कम्पनीले आफ्नो आइपिओ सेयर चाहिँ बिक्री गरिरहेको छ जसमा चाहिँ तपाईँहरूले 10 कितादेखि 1,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ यस कुथली बोखरी स्मल हाइड्रोपावर लिमिटेड कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले जेठको 19 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ असारको 1 गतेसम्म रहेको छ र वैदेशिक रोजगारीमा भएका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओमा असारको 1 गतेभित्र चाहिँ आवेदन दिइसक्नुपर्नेछ भने असारको 1 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाको हकमा मात्रै यस कम्पनीको आइपिओ म्याद लम्ब्याएर चाहिँ असारको 17 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ यस कुथली बोखरी स्मल हाइड्रोपावर कम्पनीको आइपिओमा चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूले आवेदन दिनको लागि लक्ष्मी ब्याङ्क सिटिजन ब्याङ्क इन्टरनेसनल नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र सिद्धार्थ ब्याङ्कका तोकिएका शाखा कार्यालयहरूबाट चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने तपाईँहरूले चाहिँ प्रति फारममा चाहिँ दस्तुरको रूपमा 2 रुपियाँ शुल्क चाहिँ बुझाउनु पर्नेछ र वैदेशिक रोजगारीमा भएका साथीभाइ तथा दिदीबहिनीहरूले चाहिँ यस कुथली बुखरी स्मल हाइड्रोपावर लिमिटेड कम्पनीको आइपिओमा आवेदन दिनको लागि चाहिँ तपाईँले अनलाइनको सुविधा लिनुभएको छ मेरो सेयर एप चलाउनुहुन्छ भने तपाईँले चाहिँ मेरो सेयर एप थ्रु नै यस कम्पनीको आइपिओमा चाहिँ अनलाइन थ्रु आवेदन दिन सक्नुहुनेछ साथीहरु तपाईँलाई यस कुथली बुखरी स्मल हाइड्रोपावर लिमिटेड कम्पनीको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ भिडियोलाई सेयर गर्न सक्नुहुनेछ कुनै प्रश्न या क्वेरी छ भने तपाईँहरूले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ तपाईँहरूको म्यासेजको उत्तर म दिनेछु भने साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला